दर्शकबिन नमस्कार सदाझैं आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। सुरु गरौं कोरोना भाइरसको पछिल्लो अपडेटबाट। थप 1559 जनामा कोरोना पुष्टि। बुधबार देशभर थप 1559 जना कोरोनाका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा सो संख्याका संक्रमित थपिएका हुन्। यी सहित हालसम्म देशभर संक्रमित हुनेको संख्या 77,817 पुगेको छ। यस अवधिमा 1057 जना कोरोनाबाट निको भएका छन्। यी सहित हालसम्म देशभर 56,428 जना कोरोनाबाट निको भएको मन्त्रालयले जनाएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 20,891 रहेको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा मृतक 7 जनामा कोरोना पुष्टि भएको छ। यी सहित हालसम्म मृतक 498 जनामा कोरोना पुष्टि भएको छ। विद्यार्थीले सातामा एक दिन मात्रै आउनुपर्ने गरी काठमाडौँमा खुल्यो स्कुल। बुधबार बिहान 10 बजे काठमाडौँको चन्द्रगिरी नगरपालिका साथ महादेव स्थान थानकोट पुग्दा कक्षा कोठामा विद्यार्थी पढिरहेका थिए। प्रभात माविले दिनमा 2 सिफ्टमा विद्यार्थी पढाइरहेको छ। आज कक्षा 2 का विद्यार्थीले बिहान 10 देखि 12 बजेसम्म 5 विषय पढे। बिहानी सिफ्टमा आइतबार कक्षा 5, सोमबार कक्षा 4, मङ्गलबार कक्षा 3, बुधबार कक्षा 2 र बिहिबार कक्षा 1 का विद्यार्थी भौतिक रूपमा नै विद्यालय आएर पढ्छन्। दिउँसोको सिफ्टमा आइतबार कक्षा 10, सोमबार 9, मङ्गलबार 8, बुधबार 7, बिहिबार 6 को पढाइ हुँदै आएको छ। विद्यार्थी सातामा एक दिन विद्यालय पुगेर पढ्न थालेको असोज 1 गतेदेखि हो। यो विद्यालयमा 850 जना विद्यार्थी छन्। लकडाउनका कारण विद्यार्थी उपत्यका बाहिर गएकाले केही विद्यार्थी विद्यालय आएका छैनन्, उनीहरूको पढाइ छुटेको छ। कोरोना भाइरस महामारीका कारण शिक्षा मन्त्रालय र जिल्ला प्रशासन कार्यालयले विद्यालय नखोल्नु भनेका छन्। तर चन्द्रगिरी नगरपालिकाले निर्णय गरेर नगरभित्रका विद्यालय खुलाएको हो। यसै गरी अब लागौँ अर्को समाचारतर्फ। कक्षा 12 को परीक्षा विकल्प सहितको प्रस्ताव मन्त्री परिषदमा। कोभिड-19 का कारण स्थगित कक्षा 12 को परीक्षा सञ्चालनका लागि विभिन्न विकल्प सिफारिस भए पनि निर्णयमा ढिलो भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कोरोना परीक्षा लिइसक्ने स्थिति नभएमा कुल 100 पूर्णाङ्कमध्ये 40 नम्बरको अनलाइन परीक्षा, 20 नम्बरको प्रयोगत्मक र कक्षा 11 को कुल प्राप्ताङ्कलाई बाँकी 40 नम्बरमा गणना गर्ने वा परीक्षा नलिई आन्तरिक मूल्याङ्कन र कक्षा 11 को प्राप्ताङ्कलाई 50-50% मानि प्रमाणीकरण गर्ने लगायत विकल्पसहित गत महिना सुझाव दिएको थियो। उक्त सुझाव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत मन्त्री परिषदमा पुगेको भए पनि हालसम्म निर्णय नहुँदा अभिभावक र विद्यार्थी अन्योलमा छन्। तत्काल निर्णय नभएका दशैं अघि उक्त परीक्षा हुने सम्भावना कम हुनेछ। दशैंपछि हिमाली जिल्लामा परीक्षा गराउन झन कठिन हुनेछ। यस्तो स्थितिमा आन्तरिक मूल्याङ्कन र कक्षा 11 को नतिजालाई 50-50% मानेर प्रमाणीकरण गराउने विकल्प बलियो हुन सक्ने जनाइएको छ। 40 नम्बरका लागि अनलाइन परीक्षा गराउँदा खुला पुस्तक परीक्षा ओपन बुक एक्जाम हुने भएकाले यसको विश्वसनीयता र सबै स्थानमा अनलाइनको पहुँचको सम्भाव्यताबारे प्रश्न उत्पन्न भएका छन्। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले कक्षा 12 को परीक्षा बोर्ड परीक्षा भएको र यसको अन्तर्राष्ट्रिय समक्षता समेत हुनुपर्ने भएकाले कुनै न कुनै रूपमा परीक्षा गराउने पक्षमा आफूहरू रहेको केही दिन अघि बताएका थिए। अनलाइन परीक्षा भएमा परीक्षाका लागि समय कति, परीक्षा केन्द्र कहाँ राख्ने, प्रश्न कसरी विद्यार्थीमा पुर्याउने, उत्तर पुस्तिका कसरी सङ्कलन र मूल्याङ्कन गर्ने र नतिजा कहिलेसम्म प्रकाशन गर्ने जस्ता प्रश्न उत्पन्न भएका छन्। अर्को समाचार रहेको छ, यस्तो छ 2.5 करोड कोरोना खोप नेपाल ल्याउने सम्झौताको वास्तविकता। नोभल कोरोना भाइरस कोभिड-19 विरुद्धको 2.5 करोड डोज खोप नेपाल आउने खबरले मङ्गलबार एकाएक बजार तात्यो। यस्तो खबर आउनुको कारण हो रसियन डिरेक्ट इन्भेस्टमेन्ट फन्डले गरेको घोषणा।
आरडीआईएफले भनेको छ नेपालको औषधि वितरण कम्पनीले 25 मिलियन अर्थात 2.5 करोड स्पुतनिक भी दिन सहमत भएका छौँ। स्पुतनिक भी नोभेल कोरोना भाइरस विरुद्धको भ्याक्सिन हो। यो भ्याक्सिन आरडीआईएफको सहयोगमा सञ्चालित गामालिया नेसनल रिसर्च सेन्टरले उत्पादन गर्दैछ। अब लागौँ अर्को खबरतर्फ। बन्द भयो वैदेशिक रोजगार कार्यालयको सेवा। कर्मचारीमा कोरोना भाइरस संक्रमण देखिएपछि वैदेशिक रोजगार कार्यालय ताचल काठमाडौँको सेवा बन्द गरिएको छ। कार्यालयमा कार्यरत एक कर्मचारीलाई कोरोना देखिएपछि अर्को सूचना नभएसम्मका लागि सेवा बन्द गरिएको कार्यालयले जनाएको छ। आजदेखि श्रम स्वीकृति प्रदान गर्ने कार्य रोकिएको एक सूचना जारी गर्दै कार्यालयले जनाएको छ। सरकारले स्वास्थ्य सुरक्षाका मापदण्ड अप्नाएर वैदेशिक रोजगार खुला गरेसँगै पछिल्ला केही दिन यता कार्यालयमा श्रम स्वीकृति लिनेको सङ्ख्या बढ्दै गएको थियो। कार्यालयले यही असोज 1-13 गतेसम्म 2,927 पुरुष र 189 महिला गरी 3,116 जनालाई श्रम स्वीकृति प्रदान गरेको छ। अर्को समाचार रहेको छ कोरियाली भाषा परीक्षा सन् 2021 मात्रै। रोजगार अनुमति प्रणाली इपिएस मार्फत सन् 2020 लागि दक्षिण कोरिया जान लिइने कोरियाली भाषा परीक्षा सन् 2021 मात्रै हुने भएको छ। नियमित तालिका अनुसार भाषा र सिप परीक्षा सम्पन्न भएर कोरिया जाने प्रक्रिया हुनुपर्नेमा कोभिड-19 कारण पछि सरेको हो। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालले कोरोनाको जोखिम कायमै रहेकाले तत्काल परीक्षा नभए पनि आउँदो पुस र माघ महिनामा परीक्षा गर्ने गरी तयारी भइरहेको जानकारी दिए। उनले सन् 2020 लागि दक्षिण कोरिया जान 90,000 आवेदक परीक्षाको तयारी गरेर बसेकाले नियमित तालिकाभन्दा 7-8 महिना ढिला भए पनि परीक्षा हुने जानकारी दिए। अर्को समाचार छ एनसिएलको पेज युगो डाटा अब 40 पैसा प्रति एमबीमा जति धेरै डेटा प्रयोग गर्यो त्यसकै शुल्क घट्ने। एनसिएलका ग्राहकले बढी शुल्क लाग्ने कुनै डर बिना ढुक्कसँग मेन ब्यालेन्सबाटै अझ सुलभ दरमा डेटा सेवाको फाइदा लिन सक्ने भएका छन्। एनसिएल आजिएटा लिमिटेड पहिले एनसिएल प्राइभेट लिमिटेडले आफ्ना ग्राहकका लागि आकर्षक साप्ताहिक पेज युगो योजना ल्याएको छ जस अन्तर्गत ग्राहकले कर बाहेक 40 पैसा प्रति एमबीसम्ममा डाटा सेवा प्रयोग गर्न सक्छन्। यो योजना बुधबार असोज 14 लागू भएको छ। पेज युगो अर्थात् मेन ब्यालेन्सबाटै विद्यमान प्रति एमबी कर बाहेक रु 2 डेटा सेवा प्रयोग गर्ने र सुलभ दरमा डेटा सेवा प्रयोग गर्नका लागि प्याक सुविधा लिने ग्राहकहरूलाई ध्यानमा राखी सुलभ दरमा सेवा प्रदान गर्ने यो योजना ल्याइएको एनसिएलले जनाएको छ। अब लागौँ अर्को समाचारतर्फ। बलात्कारका घटनामा संलग्नलाई कारवाही गर्न कडा कदम चालेका छौँ गृहमन्त्री थापा। गृहमन्त्री रामबहादुर थापा बादलले निर्मला पन्तको बलात्कारमा संलग्नलाई कानुनी दायरामा ल्याउन निरन्तर प्रयास भइरहेको बताएका छन्। सांसदका राज्य व्यवस्था समितिमा भएको छलफलमा गृहमन्त्री थापाले पन्तको बलात्कारमा संलग्नलाई कारवाही गर्न ढिलाइ भएको स्वीकार गर्दै अपराधीलाई कानुनी दायरामा ल्याउन निरन्तर प्रयास भइरहेको बताए। घटनामा संलग्नलाई कानुनी कटघारामा ल्याउन प्रहरी प्रशासन सफल हुने विश्वास गृहमन्त्री थापाले व्यक्त गरे। थापाले बझाङकी सम्झना कामी लगायतमाथि भएको बलात्कार तथा हत्याका आरोपितलाई कानुनी दायरामा ल्याउन सरकारले कडा कदम चालेको पनि बताए। सम्झनाको असोज 7 बलात्कारपछि हत्या गरिएको घटनाका आरोपितलाई प्रहरीले पक्राउ गरेको उनले बताए।